नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। एकै दिन 3 जना संक्रमित फेला परेसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुग्यो। 16 जना उपचारपछि फर्किए। बजेट अधिवेशन बोलाउने सरकारको तयारी। कोरोना रोकथाम गर्न अपनाउनु पर्ने व्यवस्थाको तयारी तीव्र। विकास आयोजनाका काम सुचारू गर्न विकास प्रविधि समितिको निर्देशन। आज लकडाउनको 37औं दिन देशभरि प्रभाव। दैनिक ज्यालादारी मजदुर र कृषकहरू मारमा। कृषि उत्पादकत्वले बजार पाएन। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,18,700 नाग्यो। 31,54,400 बढी संक्रमित। र कोरोनाका कारण स्थगित सम्पूर्ण फुटबल लिग रद्द गर्न फिफाको स्वास्थ्य विभाग प्रमुखको आग्रह। नयाँ सिजनको योजना बनाउन सुझाव। प्राइम समाचार अब विस्तारमा। पार्टीभित्रको आन्तरिक विवादका बीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक जारी रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। बैठक सुरु हुनु अघि आजै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षधर सांसदहरूको हस्ताक्षर सङ्कलन गर्नुभएको छ भने अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार समूहले पनि हस्ताक्षर सङ्कलन गरेका छन्। आन्तरिक विवादको विषय बाहिर आउँदा सुरु भएको यो बैठकलाई महत्त्वका साथ हेरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण रोक्न सरकारले जारी गरेको लकडाउन आज 37औं दिन पुगेको छ। लकडाउनलाई थप कडाई गर्न नेपाल प्रहरीले मुलुकभर थप सक्रियता बढाएको छ। सरकारले जारी गरेको लकडाउनलाई पूर्ण कार्यान्वयनका लागि प्रहरीले गाउँ-गाउँसम्म सक्रियता बढाएको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि उच्च सतर्कता अपनाउँदै सरकारले चरणबद्ध रूपमा जारी गरेको लकडाउन बुधबार 37औं दिन पुगेको छ। 37औं दिनसम्म पनि काठमाडौँ पूर्ण रूपमा बन्द छ। औषधि पसल, फलफूल पसल र खाद्यान्न पसल भने केही मात्रामा खुलेका छन्। सर्वसाधारणबाट लकडाउन उल्लङ्घन हुन कम नभएपछि मङ्गलबारबाट थप कडाई गरिएको छ। गृह मन्त्रालयले 77 वटै जिल्लामा पत्रचार गरी लकडाउन कडाई गर्न निर्देशन समेत दिएको छ। गृहको निर्देशन अनुसार पछिल्लो समयमा प्रहरीले लकडाउनलाई थप कडाई समेत गरेको छ। लकडाउनका बेला व्यक्तिलाई घरबाट बाहिर निस्कन नदिन र पास बिनाका सवारी आवागमनमा रोक लगाउन मातहतका प्रहरीलाई आवश्यक निर्देशन दिएको छ। कालोबजारी नियन्त्रण गर्ने, लकडाउन पालना गराउने तथा अनुगमन गर्ने एवं उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको छ। लकडाउनको कार्यान्वयन अनुगमनका लागि आधुनिक प्रविधि ड्रोनको समेत प्रयोग गरी प्रहरीले गतिविधिको निगरानी गरिरहेको छ। पहिलो पटक घरबाट बाहिर निस्केका व्यक्तिलाई लकडाउनको जानकारी गराएर जहाँबाट आएको हो त्यही फिर्ता पठाउने र पुनः दोहोर्याएर आएमा आवश्यक कारबाही गर्ने गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आवश्यक सेवा बाहेकका सवारी साधन चल्न नदिने, पास दुरुपयोग गरेमा कडाईका साथ चेक जाँच गर्ने प्रहरीले बताएको छ। बुधबार लकडाउन उल्लङ्घन गर्ने 335 सवारी साधन नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिनका लागि सरकारले वैशाख 25 गतेसम्म लकडाउन जारी राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19 को रोकथामका लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। एक रिपोर्ट। सरकारले बजेट अधिवेशन बोलाउने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि बुधबार प्रधानमन्त्री केपी शर्मा ओली संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गरेका छन्। कोभिड-19 को संक्रमणको जोखिम रहेको र यो अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन तथा बैठक कसरी गर्ने भन्ने विषयमा जानकारी दिन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक कक्षको अवलोकन गरेका हुन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शपछि स्थलगत अवलोकन गरेका हुन्। कोरोना कोभिड-19 को संक्रमणको सन्दर्भमा संघीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन, त्यसलाई
बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मानीय सभामुख, सम्मानीय अध्यक्षज्यूहरूसँग सहित र सचिवालयको ब्रिफिङ सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थलगत अवलोकन गरेर त्यसको बारेमा जानकारी दिनको लागि उहाँ उपस्थित हुनुभएको हो। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19 को रोकथामका लागि अपनाउनुपर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। कोभिड-19 को जोखिमका बीच सामाजिक दूरी कायम गर्दै स्वास्थ्यको दृष्टिले अपनाउने विषयमा ध्यान दिएको सहप्रवक्ता धमलाले बताएका छन्। त्यसका लागि सदस्यहरूको बसाई एउटा सिट अल्टरनेट गर्ने, संयुक्त बैठकका लागि थप सिटहरू थप्ने लगायतको काम भइरहेको छ। त्यस्तै संसद भवनमा प्रवेश गर्दा डिसइन्फेक्सन गेट राख्ने, ज्वरो नाप्ने व्यवस्था गरिने तथा सेनिटाइजरको प्रयोग गर्ने तयारी भइरहेको छ। बैठक कक्षभित्र पनि स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाइने संघीय संसद सचिवालयले जनाएको छ। हामीले विशेष गरी स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकता राखेका छौँ र त्यसको लागि हाम्रो तयारी चाहिँ कस्तो रहेको छ भनेदेखि हरेक गेटहरूमा यो डिसइन्फेक्सन गेटहरू राख्न सकिन्छ कि भन्ने अभ्यास गर्दैछौँ, त्यसको छलफल गर्दैछौँ। त्यसै गरी गेटमा इन्ट्री गर्नुभन्दा पहिला हामी फिभर चेक गर्ने, अरू चाहिँ अब यो सेनिटाइजरहरू युज गर्ने, यी लगायतका कुराहरू पनि हामी गर्छौँ। 15 जेठमा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा छ। त्यसका लागि नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयमा समेत संसदमा छलफल हुनुपर्छ। त्यसैले लामो समयको लकडाउनका कारण समय कम भएकाले छिटोभन्दा छिटो अधिवेशन आह्वान गर्ने तयारीमा सरकार रहेको छ। बजेट अधिवेशनको सुरु र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणले सबै क्षेत्र अस्तव्यस्त बनेका बेला संसदको विकास तथा प्रविधि समितिले आयोजनाका काम सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। 30 लाख भन्दा धेरै कामदार बेरोजगार रहेको अवस्थामा समितिले श्रमिकहरू प्रभावित बनेको भन्दै सतर्कतापूर्वक काम सुरु गर्न सरकारलाई निर्देशन दिएको हो। सन्तोष बिके थापाको रिपोर्ट। प्रभावित विकास निर्माणका आयोजनाहरूलाई सतर्कताका साथ सुचारू गर्न संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सरकारलाई निर्देशन दिएको छ। कोभिड-19 ले रोकिएका आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा राष्ट्रिय गौरवका आयोजना र अन्य विकास निर्माणका आयोजनाहरूको काम सुचारू राख्न सभापति कल्याणी कुमारी खड्गाले निर्देशन दिएको बताइन्। उनले लकडाउन लागू गरिए पनि विकास निर्माणका कार्यलाई निरन्तरता दिन निर्देशन दिएकी छन्। अहिलेको सन्दर्भमा मैले के भने राष्ट्रिय गौरवका आयोजनाहरू अन्य विकास आयोजनाहरूको प्रकृति हेरेर कार्यस्थलमै मैले अघि भनिसकेको छु। मन्त्रालयको मापदण्ड अनुसार क्वारेन्टाइन कार्य गरी निर्माण कार्यान्वयन दिने वातावरण गर्न समिति सरकारी प्रधानमन्त्री तथा मुख्य सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण मन्त्रालय सम्पूर्णलाई हामी यो समिति चाहिँ निर्देशन गर्न चाहन्छौँ। बैठकमा सांसदहरूले कोरोना भाइरसको प्रभावका बीच श्रमिकहरूको हितका लागि विकास निर्माणका काम सञ्चालन गर्नुपर्नेमा जोड दिए। यसका लागि निर्माण सामग्रीको उपलब्धता सहज बनाउन, मजदुरको सुरक्षा लगायतका विषयमा सरकारले ठोस नीति लिएर अगाडि बढ्नुपर्ने औल्याएका छन्। काम अगाडि बढाउनु त भनियो, तर अहिले निर्माण सामग्रीहरूको पनि उपलब्धतामा समस्या छ। काम गर्ने मजदुरहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने विषयमा समस्या छ। त्यो लगायत विविध समस्याहरू छन्। त्यस कारण यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले एउटा चाहिँ ठोस योजना बनाउनु पर्छ। कतिपय सांसदहरूले विकासको सपना देख्ने तर काम नसक्ने प्रविधि यसअघि पनि रहँदै आएको औल्याउँदै हाल कोरोना भाइरसका कारण अलपत्र आयोजनाहरूको बजेट अन्यत्रै रकमान्तरण गरेर अगाडि बढ्न सुझाव दिए। विकासको योजना जति भए तापनि हामी नेपालीले सपना देख्यौँ। यो खानेपानी काठमाडौँमा आउँछ, बेलम्ची मान्छे जवानबाट बुढो हुने बेला भइसक्यो, खालाकी नखाला निश्चित छैन। त्यस कारण देशलाई सङ्कटबाट आर्थिक उबार्ने हो भने, देशलाई भुखमरीबाट उबार्ने हो भने अहिले भएका बजेटहरूलाई कुन क्षेत्रमा लाने हो त? सबभन्दा त्यसको लागि कृषि क्षेत्र, साना उद्योगहरू, श्रमिकहरूलाई काम दिनु पर्यो।
श्रमिक जनताहरूको सबभन्दा यो सङ्कटमा मार परेको छ, चुला परेको छैन। महामारीको समयमा सुरक्षा पहिलो प्राथमिकता भएको उल्लेख गर्दै सांसदहरूले सुरक्षाको व्यवस्था गरेर विकास निर्माणको कामलाई अगाडि बढाउन सकिने उल्लेख गरे। काम गर्न नपाएर श्रमिक भोकै मर्ने अवस्थामा आइपुगेकाले पनि आयोजनाहरूलाई सुचारू गर्नुपर्ने सांसदहरूको ठम्ब्याइ छ। यसका सेफ्टी मेजर्सहरू अपनाएर विकास निर्माणका कार्यहरू गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब भोकै मर्नुभन्दा त काम गरेर मर्नु के हुन्छ, तुलनात्मक रूपमा कम कष्टदायी हुन्छ। मर्ने पनि सबै होइन, कोही कोही मर्छ, त्यो त यतिकै पनि मरिरहेको स्थिति छ। बैठकमा कोरोना भाइरसको प्रभावका बीच राष्ट्रिय गौरवका आयोजनाहरूको सम्बन्धमा, रणनीतिक सडकहरूको सम्बन्धमा र नागरिकलाई सही सूचना प्रवाह गर्ने सम्बन्धमा छलफल भएको छ। सांसदहरूले आगामी बजेटले कृषि र रोजगारीलाई प्राथमिकता दिए जस्तै विकास निर्माणका कार्यक्रमलाई पनि प्राथमिकता दिनुपर्ने बताए। पुँजीगत खर्च न्यून भइरहेको अवस्थामा कोरोना भाइरसले अझ यसलाई प्रभावित बनाएको छ, जसका लागि सरकारले दीर्घकालीन नीति ल्याउन आवश्यक छ। कोरोना भाइरसका कारण 8 अर्ब बराबरका 5000 बढी आयोजनाहरू अलपत्र छन् भने 30 लाख भन्दा धेरै कामदार बेरोजगार बनेका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष सुब्बेकी थापा, काठमाडौँ। नेपालमा थप 3 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा गरिएको परीक्षणका क्रममा 12 र पर्सामा थप 3 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुगेको छ। 16 जना भने उपचारपछि निको भएर घर फर्किसकेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12 मा 2 र पर्साका 1 जना पुरुषमा कोरोना संक्रमण देखिएको हो। नारायणी अस्पतालमा उपचाररत रहेका संक्रमित व्यक्तिहरूसँगै भारतको दिल्लीबाट आएका 31, 43 र 46 वर्षीय पुरुषहरूमा कोरोना संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। 12 को सिमरामा रहेको क्वारेन्टाइनमा रहेका उनीहरूको बुधबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको हो। बुधबार 3 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुगेको छ। अहिले विराटनगरमा 31, वीरगञ्जमा 8 तथा धनगढी र भरतपुरमा 1-1 जना उपचाररत छन्। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तीनैजना यसअघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरा स्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ। यसरी कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 पुगेको छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी कुल 41 जनाको उपचार भइरहेको छ। सबैको उपचारमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति सामान्य छ। अहिलेसम्म देशभरि PCR विधिबाट 11,524 जनाको नमुना परीक्षण गरिएको छ। RDT विधिबाट 45,665 वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 2,367 वटा परीक्षण भएका छन्। PCR विधिबाट गरिएका कुल परीक्षण 11,524 वटा नमुना भएका छन्। त्यसैगरी RDT विधिबाट गरिएका 45,665 वटा नमुना परीक्षण भइसकेका छन्। गत 24 घण्टामा 2,367 वटा नमुनाहरू परीक्षण भएका छन्। प्रदेशमा RDT को परीक्षणको स्थितिको बारेमा जानकारी दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 4,881, प्रदेश नम्बर 2 मा 5,298, बागमती प्रदेशमा 8,217, गण्डकी प्रदेशमा 5,343, त्यसैगरी प्रदेश नम्बर 5 मा 3,671, कर्णाली प्रदेशमा 5,269 र सुदूरपश्चिम प्रदेशमा 12,986 वटा गरी कुल 45,665 वटा RDT को नमुना परीक्षण भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबारसम्म 22,901 जना क्वारेन्टाइनमा छन्। सबैभन्दा बढी प्रदेश नम्बर 5 मा 12,515 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 4 र बाहिर 83 गरी कुल 87 जना
आइसोलेसनमा उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, आज नेपालमा मात्रै 3 जना कोरोना संक्रमितहरू नयाँ भेटिएका छन्। 12 मा 2 जना भेटिएका छन् भने पर्सामा 1 जना भेटिएका छन्। थप जानकारी 12 का हाम्रा संवाददाता जितलाल श्रेष्ठसँग लिँदैछौँ। जितलालजी। हजुर प्रसन्नजी। आज 12 मा 2 जना भेटिएसँगै त्यहाँको अहिले पछिल्लो अवस्था के छ? स्थानीयमा त्रास के कतिको छ र ती 2 जना जो भेटिएका छन् तिनीहरू त्यहीँकै स्थानीय हुन् कि अथवा बाहिरबाट आएका हुन्? जानकारी गराउनुहोस्। ती अहिले जुन 12 मा 2 जना कोरोना संक्रमित बिरामी भेटिएपछि अहिले 12 मा जुन एक किसिमको शान्त एउटा चाहिँ वातावरणमा चाहिँ मानिसहरू निर्धक्का साथ 12 मा कोरोना छिरेको छैन भनेर जुन शान्त रूपले बसिरहेका थिए, एकाएक यो घटनाले चाहिँ मानिसका मनमा एकदम भय सिर्जना भएको चाहिँ पाइरहेका छौँ। अलिकति बिहान पख अलि चलपल भए पनि अब मलाई लाग्छ हामीले धेरैले आकलन गरिरहेका छौँ र अझै यो स्थिति अझै मानिसहरूमा चाहिँ अलि त्रास नै सिर्जना भएको पाइन्छ। प्रसन्नजी, ती 2 जना खास गरी 12 कै हुन् कि अथवा उनीहरू बाहिरबाट आएका थिए र उनीहरूको सम्पर्कमा आएकाहरूलाई सरकारले के कस्तो व्यवस्था गरेको छ, खोजेको छ कि छैन, के जानकारी छ यहाँलाई? हजुर हजुर, यी चाहिँ बाहिरका होइनन्, हाम्रै 12 जिल्लाका हुन्। एकजना चाहिँ 12 सिमरनगढ 4 घर भएका 31 वर्षको हुनुहुन्छ उहाँ, र अर्को जितपुर सिमारा वडा नम्बर 7 घर भएको 47 वर्षको एकजना हुनुहुन्छ। उहाँहरू चाहिँ 6 मार्च दिल्ली स्थित जमातीमा गएर उहाँहरू चाहिँ 11 मार्चमा फर्किनु भएको र चाहिँ त्यो उहाँहरूमा त्यो तपाईँको जमातीबाट फर्किएको जानकारी पाए लगतै 12 प्रहरी प्रशासनले चाहिँ उहाँहरूलाई वैशाख 14 गते सिमारामा एउटा कोरोना अस्थायी विशेष अस्पताल भनेर जुन स्थापना गरिएको थियो त्यहाँ नै राखिएको थियो। तर उहाँहरूलाई चाहिँ आइसोलेसन कक्षमै राखेर उहाँहरूको निगरानी बढाइरहेको थियो र प्रबल चाहिँ सम्भावना त्यहाँको चिकित्सकहरूले हामीले हिजो भेटेका थियौँ र आज पनि मैले फोन सम्पर्क गर्दाखेरि उहाँहरूलाई चाहिँ प्रबल सम्भावना हुन सक्छ सङ्क्रमणको भनेर जानकारी आइरहँदा त्यतिकै पनि त यहाँको जनमानसहरू चाहिँ अलिक सन्तास नै फैलिरहेको थियो। अनि मैले भर्खरै पनि 12 का प्रवक्ता गौतम मिश्र डेस्पी हुनुहुन्छ उहाँ र इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक डेस्पी साहब हुनुहुन्छ उहाँ गोविन्दपुरीजीलाई पनि मैले सोधेको थिएँ कि अहिले जुन जहाँबाट 2 जना संक्रमितलाई तपाईँहरूले चाहिँ उपचारको लागि सुरक्षित राख्नलाई ल्याउनु भयो त्यो एरियामा तपाईँहरूले के गरिरहनु भएको छ भनेर मैले जानकारी लिँदाखेरि अहिले नेपाल प्रहरीहरू बाक्लो रूपमा उपस्थित भएर त्यहाँ सिल्ड गरिएको छ। सिल्ड गर्ने कुरा पनि जिल्लामा सीएमसी अर्थात् क्राइसिस म्यानेजमेन्ट कमिटी, यहाँ चाहिँ सबै निकायका सुरक्षा निकाय, सिडिओ साहब, स्वास्थ्य कर्मी सबै प्रमुखहरू मिलाएर एउटा यो टोली बनाएको छ, एउटा कमिटी छ। यो कमिटीले चाहिँ विशेष रूपमा चाहिँ यो संक्रमण नफैलियोस् र त्यस्ता मान्छेहरूलाई चाहिँ यदि भेटियो भनेदेखि सुरक्षित रूपमा चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। प्रसन्न जितलालजी, यहाँले भनेअनुसार जस्तो 2 जना उनीहरू चाहिँ दिल्लीमा जमातीमा गएर फर्किएका थिए, अरू कोही छन् 12 मा जमातीमा गएर फर्किने, दिल्लीबाट फर्किनेहरू केही जानकारी यहाँलाई केही छ? अब त्यस्तो त जानकारी आइसकेको छैन। यदि यो अलिकति यो जानकारी आइसकेको भएदेखि त्यो जमातीबाट फर्केर आएकाहरूलाई पक्कै पनि क्वारेन्टाइनमा राखिन्छ नै होला। तर अहिलेसम्म चाहिँ त्यो खुलेर यो कुरो चाहिँ बाहिर आउन सकेको छैन। प्रसन्नजी, हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। सुरक्षित तपाईँले हजुर पनि रिपोर्टिङ गर्दै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जितलाल श्रेष्ठ 12बाट र हामीसँग त्यहाँ आज 12 मा 2 जना कोरोना संक्रमितहरू भेटिसकिए पछाडि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यस विषयमा अरू थप कुराकानी गर्नका निम्ति हामीसँग कुरा गर्नलाई पर्साबाट हाम्रा संवाददाता आवेद हुसैन प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आवेदजी सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी
आबिद हुसेन हाम्रा पर्साका संवाददातासँग कुराकानी गर्न खोजिरहेका छौँ। आज 3 जना कोरोना सङ्क्रमितहरू नेपालमा भेटिएका छन्, 2 जना बारामा भेटिएका छन् भने 1 जना पर्सामा भेटिएका छन्। थप जानकारी हामी हाम्रै संवाददातासँग लिने प्रयासमा छौँ। यतिखेर आबिदजी, हजुर प्रसङ्गजी, पर्सामा 1 जना भेटिएसँगै त्यहाँको अवस्था के कस्तो छ? जस्तो बारामा भर्खरै कुराकानी गरेका थियौँ हामीले, बारा त अहिले सिल रहेछ त्यो ठाउँमा भने पछाडि त्यहाँ पनि 1 जना भेटिसके पछाडि त्यहाँको अवस्था चाहिँ के छ, सिल भएको छ कि छैन, जानकारी गराउनुहोस्। प्रसङ्गजी, पक्कै पनि आज भर्खरै वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 2 का 46 वर्षीय एकजनामा पुरुषमा सङ्क्रमण PCR पोजिटिभ भएसँगै यहाँमा जनमानसमा एउटा त्रास त पहिलेदेखि थियो। जनमानस यहाँका नागरिकहरू त्रसित को वातावरण बनेको छ र यो 1 जना जुन सङ्क्रमित फेला परेसँगै गत आइतबार 2 जना जुन व्यक्ति सङ्क्रमित फेला परेका थिए, 1 जना महानगरपालिकाका कार्यरत कर्मचारी सरसफाइमा उनी कार्यरत थिए र 1 जना वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 इनरवाका 1 जना पुरुष थिए। तो 2 जना यो जुन सङ्क्रमित फेला परे, यसकै कन्ट्याक्ट ट्रेसिङको आधारमा 94 जनाको स्वाब सङ्कलन गरेर काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएको थियो र त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा जुन स्वाब नमुना जुन पठाएको थियो, जसमध्ये आज थप 1 जना पर्सामा र बारामा 2 जना चाहिँ PCR परीक्षण पोजिटिभ आएको छ र यहाँको अवस्था अहिले निकै नै त्रसित छ र जुन यो आइतबारदेखि नै जुन त्यहाँका वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 2 का जुन 1 जना सङ्क्रमित फेला परे, त्यो गत आइतबारदेखि नै त्यो एरिया सिल्ड गरिएको छ र सम्भावित ठाउँहरू सङ्क्रमित सम्भावित ठाउँहरूलाई पूर्ण रूपमा सिल गरिएको छ। प्रसङ्गजी, जस्तो आबिदजी अघि भर्खरै हामीले कुराकानी गरेका थियौँ हाम्रा बाराका संवाददातासँग र त्यहाँ चाहिँ कोरोना सङ्क्रमितहरू विशेष गरी दिल्लीमा जमातीमा गएर फर्केका रहेछन्। अब यहाँ आज जो भेटिएका छन् तिनी चाहिँ त्यहीँका स्थानीय हुन् अथवा उनी चाहिँ बाहिर गएर आएका थिए, केही जानकारी छ यहाँलाई? प्रसङ्गजी, उहाँ पनि दिल्लीको निजामुद्दिनबाट उहाँ पनि फर्केका थिए। जुन सङ्क्रमित नानी अस्पतालमा आइसोलेसन वार्डमा जुन उपचाररत थिए उनकै सम्पर्कमा त्यो सङ्क्रमित व्यक्ति थिए र उनी वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छप्पैयाँका स्थानीय हुन् र उनी नेपाली नागरिक नै हुन्। अहिले उनको परिवारलाई कहाँ राखिएको छ, उनको अवस्था के छ? सङ्क्रमितलाई अहिले चाहिँ नयाँ अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ र उनका परिवारहरू चाहिँ होम क्वारेन्टाइनमा राखेको छ। उहाँको स्वाब नमुना लिने अहिले कार्य भइरहेको छ। प्रसङ्गजी, हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्साका संवाददाता आबिद हुसेन र आज बारा र पर्सामा गरी 3 जना कोरोना सङ्क्रमितहरू भेटिएका छन्। यिनी विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दै थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा रहेका नेपालीहरूलाई यथास्थानमा सुरक्षित रहन आग्रह गर्नुभएको छ। लकडाउनका समयमा कम्पनीले बिदा दिँदा करार अवधि समाप्त हुँदा र अन्य कारणले स्वदेश फर्कन चाहना र बाध्यता हुँदा पनि फर्कन नपाएको अवस्थाप्रति आफ्नो चासो रहेको भए पनि लकडाउनको समयमा जो जहाँ छ त्यहीँ सुरक्षित रहन पर्ने बाध्यता रहेको बताउनु भएको हो। उहाँले कठिन समयमा आफ्ना परिवारजनको आवश्यकता हुने भए पनि विषम परिस्थिति भएकाले धैर्य गरिदिन विदेशमा रहेका नेपालीलाई आग्रह गर्नुभएको हो। आफ्नो घर परिवार छाडेर परदेशमा बगाएको पसिनाका कारण नेपालको अर्थतन्त्रलाई सहयोग पुगेको भन्दै मन्त्री यादवले खान बस्न समस्या भए नेपाली दूतावासमा सम्पर्क गर्न आग्रह गर्नुभएको छ। यसको आवश्यकता अझ बढी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तत्काल संसद बैठक आह्वान गर्न सरकारसँग माग गरेको छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउन पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै कांग्रेसले संसद बैठक बोलाउन माग गरेको हो। आजै प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाले संसद भवनको निरीक्षण गरेका छन्। अमृत राज काफ्लेको रिपोर्ट। बुधबार बसेको कांग्रेसको केन्द्रीय समिति बैठकले जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै तत्काल संसद बैठक बोलाउन सरकारसँग माग गर्ने निर्णय गरेको हो। कांग्रेस पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रमा बजेट केन्द्रित गर्न माग गर्ने निर्णय समेत गरेको छ।
काङ्ग्रेसले सरकारले ल्याएका अध्यादेशभित्रको नियतका विषयमा विश्लेषण गर्न पनि संसद सुरु हुनुपर्ने आवश्यकता औँल्याएको छ। देशको संसद यो बेलामा क्रियाशील हुनुपर्छ र जे जस्ता विषयवस्तुहरू छन् कोरोनासँग सामना गर्नलाई कोरोनालाई परास्त गर्नका लागि आवश्यक पर्ने रणनीतिहरू निर्माण गर्न, सरकारका कमजोरीहरू केलाउन, सरकारलाई फेरि थप सहयोग पनि प्रदान गर्न, सरकारले ल्याएका अध्यादेशहरूका पछिल्लोतिरको नियतहरूको विश्लेषण गर्न, अपराधका जे जस्ता घटनाहरू भएका छन् ती बारेमा गम्भीर विमर्श गर्न अनि 1 महिनाभन्दा कम समयावधि मात्रै संविधानले निर्धारण गरेको बाँकी छ बजेट निर्माण गर्न, त्यससँग सम्बन्धित विषयमा पनि प्रवेश गर्नका लागि अब संसद अविलम्ब बोलाउनुपर्छ। काङ्ग्रेसले लकडाउनको उपयोग गरी सरकारले कोरोना नियन्त्रणका लागि आवश्यक तयारी गर्न नसकेको निष्कर्ष समेत निकालेको छ। लकडाउनमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउने काम प्रभावकारी नभएको र स्वास्थ्य कर्मीहरूलाई पिपी लगायतका अत्यावश्यक सामग्री अभाव भएको निष्कर्ष काङ्ग्रेसको छ। राहत वितरणमा सरकारले भेदभाव गरेको, भ्रष्टाचार, अनियमितता र विभिन्न अपराधका घटनामा सरकारको संलग्नताका विषयमा बैठकमा छलफल भएको काङ्ग्रेसले जनाएको छ। सरकारको अयोग्यतासँगै केही अनियमितताको विषय, केही व्यतिथिको विषय, केही भ्रष्टाचारको विषय र केही अपराधजन्य विषयमा सरकारको संलग्नताको विषय पनि आज बैठकमा छलफल भइरहेको छ। जस्तो कि स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा अपारदर्शिता जे भयो, राज्य कोषबाट बजार मूल्यभन्दा बढी रकम कसरी निकासा गराएर भ्रष्टाचार गरियो, विश्व स्वास्थ्य सङ्गठनले सर्टिफाई गरेको भन्दा बाहिरको परीक्षण किट कसरी लिएर आइयो, 2 विवादास्पद अध्यादेशहरू कसरी जारी गरियो र सत्ता शक्तिको संलग्नतामा कसरी एउटा सांसदको अपहरणको शैलीमा काठमाडौँमा ल्याउने कार्य भयो। अनि त्यसपछि अन्तिममा आएर अपहरणको सन्दर्भमा अनुसन्धान गरियोस् भनेर प्रहरी कार्यालयमा जाँदा त्यहाँ पनि दर्ता नलिने, सरकारी वकिलको कार्यालयमा जाँदा पनि दर्ता नहुने, जे सत्ता संरक्षित व्यवहार भएको छ यो विषयमा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा अहिले छलफल भइरहेको छ। वैदेशिक रोजगारीका क्रममा विभिन्न देशमा अप्ठ्यारोमा परेका नागरिकहरूको उद्धार गर्न सरकारसँग अपिल गरेको काङ्ग्रेसले र्यापिड टेस्टबाट नभई PCR परीक्षणको दायरा बढाउन समेत माग गरेको छ। यसअघि काङ्ग्रेसले र्यापिड टेस्ट किटको गुणस्तरमाथि प्रश्न उठेको भन्दै PCR विधिबाट मात्रै परीक्षण गर्न सरकारसँग माग गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। लकडाउनले काठमाडौँको जनजीवन फेरियो, बिस्तारै चहल पहल बढ्दै, व्यस्त बजार सुनसान, घर जानेको सङ्ख्या पनि बढ्दै। आज लकडाउनको 37औं दिन, देशभरि प्रभाव दैनिक ज्यालादारी मजदुर र कृषकहरूमारमा कृषि उत्पादकत्वले बजार पाएन। र म्याग्दीमा हावाबाट बिजुली उत्पादन 100 वाट बिजुली उत्पादन, नयाँ प्रविधि तयार पार्न 1 महिना लाग्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण रोकथाम गर्न गरिएको लकडाउनले सुनसान काठमाडौँमा बिस्तारै चहल पहल सुरु भएको छ। लकडाउनमा काठमाडौँमा थुनिएका घर जाँदा लकडाउन उल्लङ्घनका घटना पनि बढ्न थालेका छन्। लकडाउनले मानिसको दैनिकी फेरिएझै उपत्यकाको परिवेश पनि फेरिएको छ। सन्तोष बिके थापाको रिपोर्ट। उपत्यकाको सबैभन्दा पुरानो बजार तथा व्यापारिक केन्द्र हो काठमाडौँको असन बजार क्षेत्र, जहाँ मानिसको अत्याधिक भिडभाड हुने गर्दछ। व्यापारिक केन्द्र मात्रै नभएर पुरातात्विक र पर्यटकीय हिसाबले उत्तिकै महत्त्व मानिएका इन्द्रचोक, असन, महाबौद्ध लगायतका यी क्षेत्र अहिले लकडाउनले ठप्प छन्। तर बिहान बेलुका भने मानिसहरूको चहल पहल केही बढ्ने गरेको छ। दर्शकवृन्दहरू, यति बेला हामी काठमाडौँको असन इन्द्रचोक क्षेत्रमा छौँ। यो ठाउँ पहिलेका दिनहरूमा एकदम अत्यन्त भिडभाड हुने, नागरिकहरू सर्वसाधारणहरूको अत्यन्त चहल पहल हुने मध्येको एक ठाउँ हो। तर यो लकडाउनले गर्दाखेरि यहाँको वातावरण अहिले सुनसान बनेको छ। तर कतिपय अवस्थामा सवारी साधन, नागरिकहरू बाहिर निस्किने क्रम भने रोकिएको छैन। अब घर त यता हाम्रो बोम्बाल साइडमा हो, अनि सामान लिएर आएको अलिअलि। बाहिर जानलाई चाहिँ यहाँबाट बाहिर पुग्नलाई अलिकति गाह्रो भयो क्या, किन भन्दाखेरि अब यहीँ असनसम्म आयो फर्क्यो होइन। हामी त धेरै निस्किँदैन, एकछिन सामान लिनलाई। अनि बिहान चाहिँ 1-2 घन्टा अफिसमा जानुपर्छ।
अब के गर्ने सामान ल्याउनै पर्यो बच्चाहरूलाई खुवाउनै पर्यो है एक दिनमा कतिचोटि निस्किन्छ एकचोटि भर्खर निक्ले बिहान चाहिँ ननिक्लिने किनभने भिडभाड हुन्छ नि त अक्सिजन नपुग्छ टाउको दुख्ने अनि बिरामी हुने जस्तो हुँदो रहेछ खै हामी त एउटै घरको त्यही भएर हिँड्ने हामी त ठक्किँदै एउटै रोग सरे एउटै सर्छ मर्न पर्यो सबैजना एकैचोटि लकडाउन पहिले काठमाडौँ उपत्यकामा दैनिक 6 लाखभन्दा धेरै सवारी साधन चल्थे। मानिसहरूको हुलहुज्जत, ट्राफिक जाम, धुलो धुवाँले मानिसहरू आजित भएका थिए। तर यति बेला सर्वसाधारण मात्र नभएर प्रकृतिले समेत राहत महसुस गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधन नचल्दा काठमाडौँको मुहार नै फेरिएको छ। तर पछिल्लो समय लकडाउन उल्लङ्घन पनि भइरहेका छन्। दर्शकवृन्दहरू, यति बेला हामी नयाँ बस्पा कलङ्की सडक खण्डमा छौँ। यहाँबाट काठमाडौँ उपत्यकामा चल्ने गाडीहरू मात्रै आवतजावत भइरहेको छैन, काठमाडौँ छोडेर बाहिरिने सवारी साधन पनि अहिले बाहिरिरहेका छन्। सरकारले उसो त लकडाउन उल्लङ्घन भएको भनेर आवतजावतमा पूर्ण रोक लगाउने निर्णय गरेको छ। तर यो अवस्थामा कतिपय सवारी साधन अहिले पनि लकडाउन उल्लङ्घन गर्दै हिँडिरहेका छन्। यसो एकछिन हिँडौँ कि भनेर सुगर प्रेसर छ अनि त्यही भएर। अनि अहिले लकडाउन कस्तो छ? लकडाउन बिजोग छ नि भाइ, के छ भन्दा के गर्नु अब खाना ओर्न गाह्रो छ, बाहिर निस्किन पाइँदैन, पुलिसले डन्न हानिहाल्छ। सरकारसँग कोरोना भाइरसको जोखिमबाट बच्न लकडाउन बाहेकको अर्को विकल्प छैन। तर अहिलेको अवस्थामा लकडाउन व्यवस्थित पनि छैन। हामीले लकडाउनको करिब 1 महिनाभन्दा बढी समय व्यतीत गरिसकेका छौँ। यो बिचमा कतै नागरिक स्तरबाट यसको उल्लङ्घन भएको छ भने कतै चुस्त दुरुस्त सुरक्षा प्रणाली या त लकडाउनको पालना गराउनका लागि सुरक्षाकर्मी स्तरबाट पनि विभिन्न खाले घटनाहरू भएका छन्। लकडाउन सरकारले आफ्ना लागि नभएर नागरिकहरूलाई सुरक्षित राख्ने एउटा अस्त्रका रूपमा मात्रै प्रयोग गरेको हो। यसका लागि हामी सबैले आफ्नो स्तरबाट सचेत बन्दै लकडाउनको पूर्ण पालना गरियो भने कोरोना सङ्क्रमणबाट बच्न धेरै हदसम्म सफल भइनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष भिके थापा, काठमाडौँ। 28 जनामा कोरोना पुष्टि भएको देवपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा आज खाजा तथा स्वास्थ्य सरसफाई सामग्री वितरण गरिएको छ। कोरोना भाइरस पुष्टि भएसँगै सिल भएको भुल्के क्षेत्रका मानिसहरू घर बाहिर निस्कन नपाउँदा स्थानीयहरू समस्यामा परेका थिए। उनीहरूलाई आज खाजा र स्वास्थ्य सामग्री वितरण गरिएको हो। गैर सरकारी संस्था महासङ्घ केन्द्रले उपलब्ध गराएका सामग्रीहरू त्रियुगा नगरपालिका मार्फत वितरण गरिएको हो। देवपुरबाट गणेश उप्रेतीको रिपोर्ट। भुल्के क्षेत्रमा बाल्टी, सेनिटाइजर, साबुन, मास्क, महिलाहरूले लगाउने प्याड लगायतका सामग्री गरी कुल 1,53,000 बराबरको सामग्री वितरण गरिएको नगरपालिकाले जनाएको छ। बुधबार वितरण गरिएका सामग्रीहरूले सिल गरिएका स्थानीयमा राहत पुग्ने भन्दै सामग्री वितरण गरिएको गैर सरकारी संस्था महासङ्घले जनाएको छ। महासङ्घले भुल्के क्षेत्रमा चाँडै अन्य सामग्री वितरण गर्ने तयारी समेत गरेको छ। अति आवश्यक सामग्रीहरू पनि खरिद गरेर आफूले प्राप्त गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले आज विशेष गरेर गैर सरकारी संस्था महासङ्घ केन्द्रीय कार्यालयको सहयोगमा 1.5 लाख बराबरको सरसफाई सामग्रीहरू वितरण गर्न गइरहेका छौँ। स्वास्थ्य सामग्री र खाजा पाएपछि स्थानीय मुस्लिम समुदायहरू निकै खुसी भएका छन्। लकडाउनले समस्यामा बसिरहेका स्थानीय 28 जना कोरोना सङ्क्रमित भेटिएर सिलबन्दी गरिएपछि घर बाहिर निस्किन समेत नपाउँदा पैसा भएर पनि काम नलाग्ने अवस्था बनेको थियो। यस्तो बेला घरमै सामग्री प्राप्त भएपछि उनीहरू खुसी भएका छन्। धेरै धेरै धन्यवाद छ दिने संस्थाहरूलाई। अझै पनि यहाँ कमी कमजोरी छन्। हामीलाई खानको लागि यो नुन तेलको व्यवस्था अलि भएको छैनन्। त्यस्ता सामग्रीहरू उपलब्ध गराइदिन म तपाईँ मार्फत अनुरोध गर्दछु। यो राहत अहिले हामीले पाइरहेको छौँ। जस्तै सेनिटाइजर भयो, हात धुने, लेडिजहरूको लागि अब प्याड भयो। अब यी कुराहरूलाई ध्यान दिएर अरू कुराहरू पनि अब सरकारहरूले हेरिदिनु पाएको भए हामी एकदम खुसी हुन्थ्यौँ। 28 जना मुस्लिम समुदायहरूमा कोरोना पुष्टि भएसँगै यति बेला भुल्के क्षेत्रका मुसलमान समुदायको पैसा समेत चल्न छोडेको छ। पैसा नचल्ने र गाउँ नै सिल गरिएका कारण समस्यामा रहेका भुल्के क्षेत्रमा गैर सरकारी संस्था महासङ्घले गरेको सहयोग थोरै भए पनि राहत पुगेको छ। भुल्के क्षेत्रमा कोरोनाको त्रास फैलिएकाले तीनवटै सरकारको उपस्थितिले मात्र मनोवैज्ञानिक शान्ति गराउने अवस्था छ। यस्तो बेला घरभित्रै बसेकाहरूलाई गैर सरकारी संस्था भन्दा सरकारी उपस्थिति र राहत आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। यसै विषयमा थप कुराकानीका लागि उदयपुर सहकर्मी गणेश उप्रेती यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हजुर मेनकाजी,
आज यो खाजा तथा स्वास्थ्य तथा सरसफाई सामग्री प्राप्त गरेपछि त्यहाँका स्थानीयको प्रतिक्रिया के पाउनु भएको छ? मेनुका चाहिँ खास गरी 28 जनामा एकै समुदायका 28 जनामा कोरोनाको पुष्टि भइसकै त्रसित बनिरहेका उदयपुरको चिरिका नगरपालिका 3 भुल्केका स्थानीयहरूलाई आज गैर सरकारी संस्था महासंघ केन्द्रीय टोलीले पठाएको विभिन्न सामग्रीहरू चाहिँ आज गैर सरकारी संस्था महासंघ उदयपुरले चाहिँ चिरिका नगरपालिकालाई हस्तान्तरण गरेसँगै आज त्यस क्षेत्रमा चाहिँ सामग्रीहरू वितरण गरिएको छ। त्यो सामग्री पाएसँगै उदयपुरको जुन भुल्के क्षेत्र छन् सिल गरेको क्षेत्र छ त्यो क्षेत्रका स्थानीयहरू निकै खुसी भएका छन्। खास गरी त्यो क्षेत्रमा सिलबन्दी भएका कारणले गर्दाखेरि घर बाहिर निस्कने अवस्था नभएको र उनीहरूसँग भएको पैसा समेत चाहिँ पसलहरूमा नसाट्ने गरेको अथवा कसैले नलिएको कारणले गर्दाखेरि समस्यामा परेकाहरूलाई स्थानीय गैर सरकारी संस्था महासंघको पहलमा वितरण गरेसँगै स्थानीयहरू एकदम खुसी भएको अवस्था छ। उनीहरू गैर सरकारी हजुर यो सबैभन्दा धेरै 28 जना कोरोना संक्रमित भेटिएको उदयपुरमा त्यहाँ पछिल्लो अवस्था के छ हामीलाई समग्रमा जानकारी गराइदिनुस् न। मेनुका चाहिँ हालसम्म चाहिँ उदयपुरमा चाहिँ 659 जनाको चाहिँ स्वाब परीक्षण गरिएको अवस्था छ। खास गरी उदयपुरको चिरिका नगरपालिका 3 भुल्केमा चाहिँ कोरोना संक्रमण फेला परेसँगै परीक्षणको दायराहरू क्रमशः बढाउँदै लगिएको अवस्था छ। खास गरी 12 जना भारतीयलाई सुरुमा कोरोना संक्रमण भयो भने पश्चात त्यहाँबाट ट्रेसिङको काम सुरु गरेको स्थानीय प्रशासनले हाल ट्रेसिङकै कार्यहरू गरिरहेको छ र हालसम्मको अवस्थामा आजसम्मको अवस्थामा उदयपुरमा 659 जनाको स्वाब परीक्षण गरिएको छ र जसमा 142सँगै 142 जनाको चाहिँ ऱ्यापिड टेस्ट गरिएको अवस्था छ र अहिलेसम्मको नतिजा अनुसार चाहिँ 531 जनाको रिपोर्ट आएको छ जसमा 28 जना कोरोना पुष्टि भइसकेको अवस्था छ भने त्यतिखेर चाहिँ थप सामग्रीहरू थप स्वाब सङ्कलन गर्ने परीक्षणका सामग्रीहरू अभाव भएको कारणले गर्दाखेरि टेस्टिङ गरिएका मान्छेहरूको स्वाब सङ्कलन गर्न समस्या भइरहेको छ र त्यसको लागि जिल्ला प्रशासन कार्यालय त्यसै गरी स्वास्थ्य कार्यालय र चिरिका नगरपालिकाले चाहिँ प्रदेश र केन्द्रीय सरकारलाई चाहिँ थप स्वास्थ्य सामग्रीहरू पठाइदिनका लागि आग्रह गरिएको छ। हिजोसम्म मात्रै उदयपुरको भुल्केमा रहेको र त्यसै गरी चिरिका नगरपालिका 12 नम्बर वडा जुन सदरमुकाम गाईघाटमै रहेको छ जुन चाहिँ डिएम गेट एरिया हो त्यहाँ पनि मुस्लिम समुदाय छ त्यहाँ पनि परीक्षण गरिएको छ र त्यसै गरी उदयपुरको चिरिका नगरपालिका 4 र 5 मा जुन देउरी र जलजली एरिया छ त्यो एरियामा समेत स्वाब सङ्कलन गरिएको छ र स्वाब सङ्कलनको रिपोर्टहरू आउने क्रममा छ र अहिलेसम्मको जानकारी अनुसार कसैलाई पनि पोजिटिभ आइसकेको छैन र अब चाहिँ झन्डै 100 भन्दा बढीको 142 जनाको चाहिँ रिपोर्ट आउन बाँकी छ। थप संक्रमित भेटिने सम्भावना कतिको छ? स्वास्थ्य कर्मीहरू यो विषयमा के भन्नुहुन्छ? पक्कै पनि मेनुका जुन किसिमले परीक्षणको दायराहरू बढाउनु पर्ने थियो त्यो दायराहरू नबढाइरहेको अवस्थामा चाहिँ स्थानीयहरूमा त्रास बढिरहेको छ। तर अब निश्चित स्रोत साधन र त्यसमाथि पनि टेस्टिङका आधारमा मात्रै परीक्षण गर्ने प्रदेश सरकारले चाहिँ बताए अनुसार अहिले टेस्टिङको मात्रै जुन व्यक्तिहरूलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ तिनीहरूको टेस्टिङको आधारमा मात्रै अन्यको परीक्षण गर्ने भनिएका कारणले गर्दाखेरि अब थप संक्रमण हुने सम्भावना या के कति छ भन्ने विषयमा त अब हामीले प्रश्न गर्दाखेरि पनि अब जुन स्वास्थ्य कर्मीहरू नै अनभिज्ञ हुनुहुन्छ किनकि यसको रिपोर्ट चाहिँ अब प्रदेशको चाहिँ प्रयोगशालाले मात्रै जारी गर्ने भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अन्यलता छाइरहेको अवस्था छ। मेनुकाजी हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदयपुर सहकर्मी गणेश उप्रेती। भुल्केमा आज स्थानीयलाई खाजा तथा स्वास्थ्य सरसफाई सामग्री वितरण गरिएसँगै स्थानीयहरू खुसी भएका छन्। साथै 28 जना सबैभन्दा बढी संक्रमित भेटिएको उदयपुरको पछिल्लो अवस्था के छ भन्ने विषयमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा उदयपुर सहकर्मी गणेश उप्रेती। अब बाँकी समाचार। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण उत्पादन गरेको तरकारीले बजार पाउन सकेको छैन। तरकारीले बजार तथा मूल्य नपाउँदा तरकारी बिक्रीबाटै जीविकोपार्जन गरिरहेका उदयपुरका किसान मर्कामा परेका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। उदयपुरको त्रियुगामा करिब 3 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको काँक्रा, गोलभेडा, करेला, बोडी तथा भिन्डी, रायोको साग लगायतका तरकारीहरू बिक्री नभएपछि किसानहरू मर्कामा परेका छन्। लकडाउनका कारण तरकारी बजार समेत बन्द भएपछि यस क्षेत्रका किसानहरू समस्यामा परेका हुन्। कृषकहरूले उत्पादन गरेको तरकारीहरू सस्तो मूल्यमा बिक्री गर्दा समेत बिक्री नभएपछि ऋण लिएर तरकारी खेती गरिरहेका किसानहरूलाई ऋण तिर्न तथा जग्गाको लिग रकम बुझाउन नै समस्या भएको छ।
लकडाउनले चाहिँ हामीलाई धेरै समस्या धेरै मारमा पारेको छ। अब यत्रो तरकारीहरू हामीले उत्पादन गर्दाखेरि बजार भाउ पाएको छैनौँ, बेच्न पाएको छैनौँ। अनि अब यो यसमा चाहिँ म सम्बन्धित निकायहरूलाई चाहिँ सरकारलाई चाहिँ अब यो तरकारीहरू बेच्न सहयोग गर्नुहोला भन्न चाहन्छु। 15 देखि 20 कुन्टल काँक्रा दिनको निस्किन्थ्यो, तर हामीले 4 देखि 5 कुन्टल, कहिलेकाहीँ धेरै जाँदा 7 देखि 8 कुन्टल जान्छ। त्यहाँभन्दा हामीले बेच्न सकेनौँ। हामी यसपालि लगानी उठाउन एकदम गाह्रो परिरहेछ। उदयपुरको त्रियुगा नगरपालिकाभित्र करिब 500 हेक्टरभन्दा बढी जमिनका कृषकहरूले व्यावसायिक रूपमा तरकारी लगाउँदै आएका छन्। नगर क्षेत्रमा बढी मात्रामा काँक्रा, तिते करेला, गोलभेडा र लौका लगाउँदै आएको र लकडाउनले समस्या भएको भन्दै कृषकले उत्पादन गरेको तरकारी उपभोक्तासम्म पुर्याउन कृषि ज्ञान केन्द्रले सहयोग गर्ने बताएको छ। यता लकडाउनका कारण कृषकहरूले उत्पादन गरेको तरकारीले बजार तथा मूल्य नपाएको भन्दै स्थानीय पालिकाले कृषकको फार्ममा नै गएर तरकारी किनेर उपभोक्तासम्म पुर्याउन सहयोग गर्ने बताएको छ। ज्ञान केन्द्र त्यस्तै गरेर प्रयास कृषि कार्यक्रम र सहकारी कृषिसँग काम गर्ने सहकारीसँग समन्वय गरेर किसानको सम्पूर्ण पीर मार्कालाई बुझेर उसको तरकारी बजार र घर घरसम्म पुर्याएर व्यवस्था गर्नको लागि हामी काम अगाडि बढाएका छौँ। तरकारी कृषकहरूको समस्यालाई मध्यनजर गर्दै स्थानीय सरकार र कृषि ज्ञान केन्द्रले कृषकको बारीबाटै तरकारी खरिद गरी आम उपभोक्तासम्म पुर्याउने काम सुरु गरेका छन्। लकडाउनले कतै तरकारी नपाइने त कतै उत्पादित तरकारीले बजार नपाएको अहिलेको अवस्थामा कृषकले उत्पादन गरेको तरकारी उपभोक्तासम्म पुर्याउन सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश र सिन्धु इन्जिनियरिङ समाज नेपालले मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोभिड-19 को परीक्षणका लागि स्वाब सङ्कलन बुथ लगायत आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। संस्थाले मेलम्चीमा 1 थान स्वाब सङ्कलन बुथ, 3 थान PPE, 1 थान थर्मल गन र 15 थान N95 मास्क लगायत स्वास्थ्य सामग्री मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरेको हो। आदरणीय दर्शकवृन्द, यसै विषयमा र विशेष गरी सिन्धुपाल्चोकमा कोरोना जोखिम न्यूनीकरणका लागि के कस्तो अरू उपायहरू अवलम्बन गरिएका छन्, यो विषयमा थप जानकारी लिनका निम्ति हामीसँग हाम्रा सिन्धुपाल्चोकका संवाददाता दिपिन ढुङ्गाना प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपिनजी, हजुर प्रसन्नजी, के छ अहिलेसम्म त्यहाँ स्वाब परीक्षणको कामहरू के कस्तो भइरहेको छ? केही दिन अगाडि पनि तपाईँसँगको कुराकानीमा जस्तो सिन्धुपाल्चोक र केही सिन्धुपाल्चोकभित्रका केही ठाउँहरूमा त्यहाँ चाहिँ स्वास्थ्य परीक्षण गरिएको थियो। अहिले स्वास्थ्य परीक्षणको स्थिति के छ? त्यो सकियो कि हुँदैछ कि के छ? समग्र जानकारी गराउनुहोस्। स्वास्थ्य परीक्षण त अहिले पनि निरन्तरता नै छ। अहिले चाहिँ के छ भने शङ्कास्पद व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूको मात्र स्वास्थ्य परीक्षण आरटीटी परीक्षण गरिएको छ अहिले सिन्धुपाल्चोकको सन्दर्भमा। यस्तो यता तातोपानी नाकासँग जोडिएको, चीनसँग जोडिएको सीमा नाका पनि हो तातोपानी। तातोपानीको विषयमा केही जानकारी छ यहाँलाई? त्यहाँतिरको अहिले व्यापार व्यवसाय ठप्प होला, त्यहाँको स्थिति के छ, कतिको सामानहरू भित्रिरहेका छन्, के जानकारी छ यहाँलाई? सिन्धुपाल्चोकमा तातोपानीको नाका अहिले सञ्चालनमा आएको छ। तातोपानी नाकाबाट स्वास्थ्य सामग्रीहरू आयात भइरहेको छ। जुन नाका सञ्चालन भइसकेपछि मास्क अनि त्यसै गरी PPE सेट, त्यसै गरी थर्मल गनहरू चाहिँ जुन चीनबाट आउने क्रम जारी छ अहिले सिन्धुपाल्चोकमा। मेलम्ची खानेपानी आयोजनाको स्थिति चाहिँ के छ? केही दिन मात्रै अगाडि हुनुपर्छ त्यहाँ चाहिँ जस्तो टिफरहरू चाहिँ जाम लाग्यो त्यहीँ रोक्ने भनेर केही समाचारहरू प्राप्त भइरहेका थिए। अहिले त्यहाँको कामहरू निरन्तर रूपमा चलिरहेको छ कि छैन? कसरी त्यसलाई व्यवस्थित बनाइएको छ? त्यसलाई चाहिँ अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीले चाहिँ त्यसलाई जुन मेलम्ची खानेपानीको आयोजनामा सामान ल्याउने गाडीहरूको चाहिँ अघिपछि लागेर त्यसलाई चाहिँ सुरुङसम्म सुरक्षित रूपमा गाडीको अगाडि नेपाल प्रहरी र पछाडि सशस्त्र प्रहरी हिँडेर त्यसलाई सुरक्षित साथ खानेपानीमा पुर्याउने भइरहेको छ। स्थानीयको अवरोध अहिले छैन र मेलम्ची खानेपानी आयोजनाको काम चलिरहेको छ। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिपिन ढुङ्गाना, सिन्धुपाल्चोकका संवाददाता र सिन्धुपाल्चोकमा कोरोना जोखिम न्यूनीकरण गर्नका लागि के कस्तो प्रयासहरू गरिएका छन् र मेलम्ची खानेपानी आयोजनाको कामहरू भइरहेको छ कि छैन भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। पालो भएको छ विश्रामपछि। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,18,700 नाग्यो। 31,54,400 बढी संक्रमित र कोरोनाका कारण स्थगित सम्पूर्ण फुटबल लिग रद्द गर्न फिफाको स्वास्थ्य विभाग प्रमुखको आग्रह। नयाँ सिजनको योजना बनाउन सुझाव।
अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले वैशाख 25 गतेपछि पनि लकडाउनले निरन्तरता पाए अटोमोबाइल क्षेत्र धराशायी अवस्थामा पुग्ने बताएको छ। करिब 2 महिनादेखि व्यापार ठप्प रहेको अवस्थामा ठूलो आर्थिक क्षति भइसकेको र अब पनि लकडाउनले निरन्तरता पाए झनै समस्या बढ्ने नाडाले बताएको छ। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 2 महिनादेखि उद्योग व्यवसाय र प्रतिष्ठानहरू बन्द रहेको र खर्चमा कुनै कटौती नभएको अवस्थामा व्यापार व्यवसायलाई अगाडि बढाउन नपाए समस्या बढ्दै जाने बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एकै दिन 3 जना संक्रमित फेला परेसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुग्यो। 16 जना उपचारपछि घर फर्किए। बजेट अधिवेशन बोलाउने सरकारको तयारी। कोरोना रोकथाम गर्न अपनाउनु पर्ने व्यवस्थाको तयारी तीव्र। विकास आयोजनाका काम सुचारू गर्न विकास प्रविधि समितिको निर्देशन। आज लकडाउनको 37औं दिन देशभरि प्रभाव। दैनिक ज्यालादारी मजदुर र कृषकहरू मारमा। कृषि उत्पादकको तोले बजार पाएन। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,18,700 नाग्यो। 31,54,400 बढी संक्रमित। र कोरोनाका कारण स्थगित सम्पूर्ण फुटबल लिग रद्द गर्न फिफाको स्वास्थ्य विभाग प्रमुखको आग्रह। नयाँ सिजनको योजना बनाउन सुझाव। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।